समूह पाठ को अभ्यास 1.2 को पहलो प्रश्न में तल का भेनचित्र का आधार में उपयुक्त व अनुपयुक्त उप समूह छुट्याई संकेत में लेख्नुहोस्। अब यहाँ दिएको भेनचित्रबाट पहिला हामी दिएका समूहहरूलाई सूचीकरण विधिबाट लेख्छौं। त्यस माथिको भेनचित्रबाट अब सूचीकरण विधिबाट लेख्दाखेरि अब समूह ए भित्र कुन कुन सदस्यहरू पर्छन् त्यो पहिला हामी लेख्छौं। जस्तै एलाई अब सूचीकरण विधिबाट लेख्दाखेरि ए बराबर ए ई आई ओ यू र समूह सी भित्र अब समूह सी भित्र ए र ई मात्रै पर्छन्। त्यसैले सी बराबर ए ई। अब यसलाई हेर्दाखेरि यसमा समूह सी का सदस्य ए र ई मात्र छन् जुन समूह ए मा पनि पर्छन् र समूह ए भन्दा यसको सदस्य संख्या सानो छ। अब सदस्य संख्या सानो भएकोले र समूह ए मा पर्ने भएकोले सी ए को उपयुक्त उपसमूह हो। देयरफोर समूह सी को सबै सदस्यहरू समूह ए मा पर्छन् र सदस्य संख्या सानो छ। त्यसैले समूह ए को उपयुक्त उपसमूह हो। अब यसलाई गणितीय भाषामा लेख्दाखेरि अर्थात E is subset of A। त्यस्तै अब प्रश्न हामी खा नम्बरमा जान्छौं। अब प्रश्न नम्बर खामा पनि एउटा यहाँ भेनचित्र दिएको छ। यसको आधारमा पहिला समूहहरूलाई सूचीकरण विधिबाट लेख्दाखेरि यहाँ माथिको भेनचित्रबाट अब सूचीकरण विधिबाट लेख्दाखेरि ई बराबर अब ई भित्र पर्ने सबै सदस्यहरू हामी यहाँ लेख्छौं। अब ई भित्र कुन कुन पर्छन् भने 1 2 3 तीनवटा सदस्यहरू छन्। 1 2 3 र त्यस्तै समूह एफ लाई सूचीकरण विधिबाट लेख्दाखेरि समूह एफ मा 2 मात्र यहाँ परेको छ। त्यसैले अब समूह एफ बराबर 2 मात्र यसको सदस्य भयो। अब यसलाई हेर्दाखेरि समूह एफ को सदस्य 2 समूह ई मा पनि पर्छ र यसको सदस्य संख्या सानो छ। देयरफोर समूह एफ को सबै सदस्य समूह ई मा पर्छन् र सदस्य संख्या ई भन्दा सानो छ। त्यसैले समूह एफ समूह ई को उपयुक्त उपसमूह हो। अब यसलाई गणितीय भाषामा लेख्दाखेरि अर्थात
एफ इज सबसेट अफ ई। त्यस्तै अब प्रश्न हामी जान्छौँ गा नम्बरमा। अब प्रश्न गामा पनि यहाँ एउटा भेनचित्र दिएको छ। यसबाट हामी समूहहरूलाई सूचीकरण विधिबाट पहिला लेख्छौँ। त्यसैले यहाँ माथिको भेनचित्रबाट अब सूचीकरण विधिबाट लेख्दाखेरि एस बराबर, अब यसमा कुन कुन सदस्यहरू पर्छन् भने यस भित्र 2 4। त्यसैले एस बराबर 2 4 र समूह टी बराबर, अब समूह टी भित्र 6 8 10 6 8 10। अब यसरी माथिको भेनचित्रबाट समूहहरूलाई सूचीकरण विधिबाट लेखिसकेपछि अब समूह टी का सदस्यहरू यसमा पर्दैनन् र समूह एस का सदस्यहरू टीमा पर्दैनन्। यसको अर्थ के हुन्छ भने यसमा उपसमूहको सम्बन्ध छैन। त्यसैले समूह टी को सबै सदस्य यसमा र समूह एस को सबै सदस्य समूह टीमा पर्दैनन्। यिनीहरू बीच उपसमूहको सम्बन्ध छैन। अब त्यस्तै प्रश्न हामी 2 मा जान्छौँ। अब प्रश्न 2 मा यहाँ रहेको छ, यदि n बराबर x एउटा 5 सम्मका गन्तीका संख्याहरू भए समूह n लाई सूचीकरण विधिमा लेख्नुहोस् र यसबाट बन्ने निम्न उपसमूह बनाई नामकरण गर्नुहोस्। n बराबर 5 सम्मका गन्ती संख्याहरू, 5 सम्मका गन्ती संख्याहरूमा 1 2 3 4 5 र नम्बरमा यहाँ सबै एक सदस्यीय उपसमूह। अब एक सदस्य भएर बनेको उपसमूहहरू बनाउँदाखेरि एक सदस्यमा 1, त्यसपछि 2 3 4 अर्को 5। प्रश्न खामा सबै 2 सदस्यीय उपसमूह। अब 2 वटा लिएर बनाउँदाखेरि पहिलोमा 1 2 1 3 1 4 1 5। अब हामी 2 3 2 3 2 4 2 5, त्यसपछि 3 4 3 4 3 5 र लास्टमा 4 5। यसरी 2 सदस्यीय उपसमूहहरू बनिसकेपछि अब प्रश्न गामा सबै 3 सदस्यीय उपसमूहहरू। अब 3 सदस्यीय बनाउँदाखेरि 1 2 3 1 2 4 1 2 5 1 3 5 1 3 5 1 4 5 1 4 5 2 3 4 2 3 4 2 3 5
2 4 5 3 4 5 2 4 5 2 4 5 3 4 5 अब प्रश्न हामी घामा हेर्छौँ। प्रश्न घामा यहाँ रहेको छ। प्रश्न घरमा सबै 4 सदस्यीय उपसमूह। अब 4 वटा सदस्यहरू मिलाएर हामी उपसमूह बनाउँछौँ। अब यसलाई बनाउँदाखेरि पहिला 1 2 3 4 1 2 3 4 एउटा उपसमूह। त्यसपछि 1 2 3 5 1 2 3 5 त्यसपछि 1 2 4 5 1 2 4 5 त्यसपछि 1 3 4 5 1 3 4 5 त्यसपछि 2 3 4 5 2 3 4 5 यसरी यो हाम्रो 4 सदस्यीय उपसमूहहरू बनिसक्यो। अब प्रश्न नम्बर अङ्गमा जान्छौँ हामी। अङ्गमा नम्बरमा यहाँ छ सबै 5 सदस्यीय उपसमूह। अब 5 सदस्यीय भनेपछि यहाँ 5 वटा सदस्यहरू मात्रै छन्, त्यसैले एउटा मात्रै यहाँ बन्छ। अब 5 सदस्यीय उपसमूह बनाउँदाखेरि 1 2 3 4 5 यो भनेको 5 सदस्यीय एउटा मात्रै बन्छ। अब प्रश्न नम्बर 4 मा यहाँ छ एउटा खाली उपसमूह पनि बनाउनुहोस् र n बाट जम्मा कतिवटा उपसमूह भने लेख्नुहोस्। अब खाली उपसमूह भनेको एउटा मात्रै बन्छ, त्यसैले यहाँ हामी लेख्छौँ खाली उपसमूह। खाली उपसमूह बराबर एउटा खाली उपसमूह बन्यो र अब जम्मालाई हेर्दाखेरि अब यहाँ हामी काउन्ट गर्छौँ टोटल कतिवटा भए। अब टोटल यसमा हेर्दाखेरि 2 3 4 5 यसमा 5 वटा, त्यसपछि 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 अब टोटल गर्दाखेरि 5 वटा यहाँ भइहाल्यो 5, त्यसपछि 6 7 8 9 10 11 12 13 14 15 त्यसपछि 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 अब गर्दाखेरि 1 2 3 4 5 यहाँ भनेको 5 वटा भयो, त्यसपछि 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 अब प्रश्न नम्बर 2 में यहाँ छ यदि n बराबर x = x एउटा 5 सम्मको गन्तीका संख्या भए समूह n लाई सूचीकरण विधिमा लेख्नुहोस् र यसबाट बन्ने निम्न उपसमूह बनाई नामकरण गर्नुहोस्। अब यहाँ दिएकोलाई
यो x एउटा 5 सम्मका गन्तीका संख्याहरू, यसलाई सूचीकरण विधिबाट लेख्दाखेरि n बराबर अब 5 सम्मका गन्ती संख्याहरू, 5 सम्मका गन्ती संख्याहरू 1 2 3 4 5। त्यसपछि प्रश्नकामा यहाँ छ सबै एक सदस्यीय उपसमूहहरू। अब एक सदस्यीय उपसमूहहरू बनाउँदाखेरि एउटा सदस्य लिएर मात्रै हामी उपसमूह बनाउँदाखेरि यहाँ 5 वटा बन्छन्, जुन 1 1, त्यसपछि अर्को 2 3 4 5। र प्रश्न खामा सबै 2 सदस्यीय उपसमूहहरू। अब 2 वटा सदस्यहरू लिँदाखेरि 1 2, त्यसपछि 1 3 1 4 1 5 र अब 2 3 2 3 2 4 2 5। त्यस्तै गरेर अब 3 4 3 5 र लास्टमा 4 5। यसरी 2 सदस्यीय बनिसकेपछि अब प्रश्न गामा छ सबै 3 सदस्यीय उपसमूहहरू। अब 3 सदस्यीय बनाउँदाखेरि 3 सदस्यहरूमा पहिला 1 2 3, 3 सदस्यमा पहिला 1 2 3, 1 2 3 यहाँ भयो, त्यसपछि 1 2 4, त्यसपछि 1 2 5, त्यसपछि 1 3 4, 1 3 4, त्यसपछि 1 3 5, 1 3 5, 1 3 5, त्यसपछि 1 4 5, 4 5, 2 3 4, 2 3 5, 2 3 2 3 5, 2 4 5, 2 4 5, त्यसपछि 3 4 5, 3 4 5। यसरी हाम्रो 3 सदस्यीय उपसमूहहरू बनिसकेपछि अब प्रश्न हामी घामा के भनेको छ त्यो हेर्छौँ। प्रश्न नम्बर घामा छ सबै 4 सदस्यीय उपसमूहहरू। अब 4 वटा सदस्य लिएर बनाउँछौँ। 4 वटा सदस्यहरूमा लिँदाखेरि 1 देखि 4 सम्म पहिलो उपसमूह भयो, 1 2 3 4। त्यसपछि अर्को 1 2 3 5, 1 2 3 5, एउटा छोडेर हामी लेख्छौँ अल्टरनेट गरेर। त्यसपछि 1 2 4 5, 1 2 4 5, 1 3 4 5 र लास्ट 2 3 4 5, 2 3 2 3 4 5। यसरी यो उपसमूहहरू बनाइयो। त्यसपछि प्रश्न नम्बर अङ्गमा यहाँ छ
सबै 5 सदस्यीय उपसमूहहरू। अब 5 वटाको बनाउँदाखेरि यहाँ 5 वटा मात्रै सदस्यहरू भएकोले एउटा मात्रै उपसमूह बन्छ। 1 2 3 4 5। अब प्रश्न 4 मा यहाँ रहेको छ एउटा खाली उपसमूह पनि बनाउनुहोस् र n बटा जम्मा कतिवटा उपसमूह बने लेख्नुहोस्। अब खाली उपसमूह बनाउँदाखेरि खाली उपसमूह एउटा बन्छ, त्यसैले खाली उपसमूह बराबर यो एउटा खाली उपसमूह बन्यो र अब जम्मा गर्दाखेरि यसमा यहाँ एक सदस्यीय जम्मा 5 वटा भइहाल्यो। त्यसपछि 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 अरू गर्दाखेरि 25 26 27 28 29 30 31 31 वटा यता भयो र यो खाली लिएर जम्मा कतिवटा भयो 32। हामी के लेख्न सक्छौं भने जम्मा उपसमूहको संख्या बराबर 32 वटा। त्यस्तै अब प्रश्न हामी 3 मा जान्छौं। प्रश्न 3 मा छ तलका समूहबाट बन्न सक्ने सबै उपसमूह बनाई नामकरण गर्नुहोस्। अब यसबाट उपसमूह बनाउँदाखेरि हामीले अब यसमा सर्वप्रथम एउटा खाली उपसमूह बनाउँछौं। यसरी यो एउटा खाली उपसमूह भयो। त्यसपछि एक सदस्य भएकोले हामी एक सदस्य आप मात्रै यहाँ रहेको छ, त्यसैले आप मात्रै बनाउँछौं। त्यसपछि यसमा पनि एउटा खालीको बनाउँछौं र त्यसपछि यहाँ 2 वटा सदस्यहरू भएकोले पहिला एक सदस्यीय उपसमूह बनाउँछौं। अब एक सदस्यीय बनाउँदाखेरि एउटा मूला र अर्को फर्सी। अब मूला फर्सी भयो। त्यसपछि हामी अब 2 सदस्यीयमा जान्छौं। अब 2 सदस्यीयमा मूला र फर्सी। त्यसपछि अब प्रश्न ग मा यहाँ पनि पहिला हामी खाली एउटा उपसमूह बनाउँछौं। अब खाली उपसमूह बनाइसकेपछि एक सदस्यीय बनाउँछौं। एक सदस्यीयमा पहिला बस एउटा भयो, अर्को जीप, त्यसपछि अर्को, त्यसपछि अब दुईटाको बनाउँछौं। 2 वटा सदस्यहरू लिएर उपसमूह बनाउँदाखेरि बस, जीप, त्यसपछि बस, जहाज, बस अनि त्यसपछि जहाजको एउटा। अब अर्को जीप, जहाज, जीप, जहाज। यति भइसकेपछि अब हामी 3 सदस्यीय एउटा उपसमूह बनाउँछौं। अब 3 सदस्यीय बनाउँदाखेरि बस, जीप, जहाज। त्यसपछि हामी अब घ नम्बरमा जान्छौं। अब घ नम्बरमा यहाँ कुकुर, बिरालो, घोडा, गाई 4 सदस्यीय रहेको छ, जुन यस प्रकारले यहाँ अलरेडी बनाइसकेको छु। अब पहिला हामी एउटा खालीमा, त्यसपछि एक सदस्यीय, त्यसपछि यहाँ 2 सदस्यीय, त्यसपछि 3 सदस्यीय र लास्टमा 4 सदस्यीय। त्यस्तै प्रश्न नम्बर अंगमा अब प्रश्न अंगमा पनि यहाँ पहिला खाली, त्यसपछि एक सदस्यीय, त्यसपछि यहाँ हामी 2 सदस्यीय यहाँ बनाएका छौं र यहाँ 3 सदस्यीय, त्यसपछि 4 सदस्यीय र यो 5 सदस्यीय। त्यसपछि घ नम्बरमा यहाँ
सदस्य संख्या भनेको 4 वटा छन्, जसमा एउटा खालीको, त्यसपछि एउटा एउटा सदस्यको बनाएका छौँ, त्यसपछि दुईटा दुईटा सदस्यको र त्यसपछि यहाँ 3 वटा सदस्यको र लास्टमा यहाँ 4 वटा सदस्यको। त्यस्तै प्रश्न अङ्ग नम्बरमा पनि यसरी यहाँ उपसमूहहरू बनेको छ। पहिला खाली, त्यसपछि 1 सदस्यीय, त्यसपछि 2 सदस्यीय, यसरी यो 2 सदस्यीय उपसमूहहरू, त्यसपछि यहाँ 3 सदस्यीय र त्यसपछि यहाँ 4 सदस्यीय र अन्तिममा यो 5 सदस्यीय। त्यस्तै अब प्रश्न अर्कोमा हामी जान्छौँ। अब प्रश्न अर्कोमा यहाँ प्रश्न नम्बर 4 मा रहेको छ, प्रश्न नम्बर 3 बाट बनाइएका समूहबाट उपयुक्त र अनुपयुक्त उपसमूहहरू लेख्नुहोस्। खाली र बराबर सदस्य संख्या छ भने त्यसलाई हामी अनुपयुक्त भन्छौँ। त्यसैले खाली र बराबर यता अनुपयुक्तमा लेखेछौँ, बाँकी सबै उपयुक्तमा। अब यहाँ यसरी त्यस्तै गरेर प्रश्न 5 मा अब प्रश्न 5 मा यहाँ छ, प्रश्न नम्बर 3 का आधारमा तलको तालिकामा कापीमा बनाई भर्नुहोस्। अब एउटा सदस्य रहेको छ भने सदस्य संख्या एउटा, उपसमूह भनेको 2 वटा, यहाँ उपसमूह 2 वटा, त्यस्तै यहाँ 2टा र उपसमूह 4 वटा, सदस्य संख्या 3 अनि उपसमूह भनेको कतिवटा? 8 वटा। त्यस्तै अब 4 वटा हुँदाखेरि उपसमूह भनेको 16 वटा, त्यही हो। त्यस्तै 5 वटा हुँदाखेरि उपसमूह कतिवटा बन्छन् भने 32 वटा, जम्मा उपसमूह 32 वटा। त्यस्तै प्रश्न अब यहाँ यसरी यो भइहाल्यो। अब प्रश्न हामी अर्को प्रश्नमा यहाँ के भनेको छ भने, माथिको तालिकाको आधारमा कुनै पनि समूहबाट बन्न सक्ने सम्भाव्य उपसमूहको संख्या निकाल्ने सूत्र निकाल्नुहोस्। अब यसमा एउटा सदस्य हुँदाखेरि उपसमूह कतिवटा बनेको छ भने 2 वटा र सदस्य संख्या 2 हुँदा उपसमूह 4 वटा, जसले हामी 2 को पावर 2 लेख्न सक्छौँ, र 3 वटा सदस्य हुँदाखेरि उपसमूह 8 वटा बनेका छन्, जसलाई हामी 2 को पावर 3 लेख्न सक्छौँ, र 4 वटा हुँदाखेरि 16 उपसमूह, जसलाई 2 को पावर 4, र 5 वटा हुँदाखेरि 32 वटा, जसलाई 2 को पावर 5। अब यसलाई सबैलाई हेर्दाखेरि यसबाट के थाहा हुन्छ भने सदस्य संख्या जति हुन्छ 2 को पावर त्यति नै गर्नुपर्छ। त्यसैले यसको सूत्र के लेख्न सकिन्छ भने 2 को पावर n। त्यस्तै प्रश्न नम्बर 6 नम्बरमा हामी जान्छौँ। प्रश्न 6 मा अब प्रश्न 6 मा छ, यदि e बराबर 2 3 5 7 भए यसबाट 3 वटा उपयुक्त उपसमूह निर्माण गरी छुट्टा छुट्टै भेन्चित्रमा देखाउनुहोस्। अब यसलाई हेर्दाखेरि a र e यस दुईटालाई भेन्चित्रमा प्रस्तुत गर्दाखेरि यहाँ कस्तो हुन्छ भने यो उपयुक्त उपसमूह भनेको e भित्र पर्छ, र अर्को फेरि e र b को सम्बन्धबाट यहाँ भेन्चित्र बनाउँदाखेरि अब यहाँ 2 मा b र e लाई भेन्चित्रमा प्रस्तुत गर्दाखेरि यो b का सदस्यहरू 3 5 यो e मा पर्ने भएकोले यसको उपयुक्त उपसमूह बनिहाल्यो यहाँ। त्यस्तै प्रश्न अब 3 मा अब प्रश्न 3 मा यहाँ e र c बाट भेन्चित्र बनाउँदाखेरि अब c का सदस्यहरू 5 र 7 यो पनि e भित्र पर्ने भएकोले उपयुक्त उपसमूह हो, त्यसैले यसको भित्र यो भेन्चित्र यसरी बनाउन सकिन्छ।